Namaskar and स्वागत छ. You're watching Prime Times HD and this is Hello Prime. I'm your host Ayusha along with the beautiful Abhilasha. Yes, hello and a very warm welcome. So I guess हाम्रो आज fourth episode रहेको छ Prime Time को and we are very much excited यहाँहरुसँग different कुराकानी गर्नको लागि and personally interact पनि गर्नको लागि. Yes, we are really excited and आज पनि हामीले तपाईसँग कुराकानी गर्न भनेर केही टपिक लिएर आएको छौं र आजको टपिक रहेको छ why do international students go abroad. I mean why do Nepali students go abroad to study हैन र यो टपिकको क्रेडिट चाहिँ हामीले हाम्रो YouTube मा एकजनाले कमेन्ट गर्नु भएको थियो उहाँलाई दिनुपर्छ बिकज उहाँले सजेस्ट गर्नु भएको थियो कि नेपाली विद्यार्थीहरू चाहिँ किन बाहिर गएर पढ्न रुचाउँछन् भनेर पनि कुराकानी गर्नु पर्यो भनेर भन्नु भएको थियो त्यसै कारणले गर्दा आज चाहिँ हामी त्यही विषयमा कुराकानी गर्दै छौं हैन. यस एक्ज्याक्टली र स्पेशली अहिले यो टाइममा चाहिँ हैन एकदमै एजुकेसन जुन मास्टर अथवा ब्याचलर्स डिग्री हायर एजुकेसन पाउनको लागि मान्छेहरू एकदमै एक्साइटेड छन् एन्ड इभन भन्छ नि एकदमै राम्रो वेमा यो पाइन्छ भन्ने जस्तो पनि सोचिरहनु भएको छ हैन. सो यो टाइममा चाहिँ हायर एजुकेसन पाउनको लागि स्पेशली नेपालीज स्टुडेन्ट्सहरू म्याक्सिमम अमाउन्टमा चाहिँ बाहिर जानुभएको छ ब्रोड जानुभएको छ बिकज के हुन सक्छ यसको रिजनहरू चाहिँ किन धेरै जसो नेपालीहरू स्टुडेन्ट युथ्सहरू स्पेशली जुन नेपालमा चाहिने युथ्सहरू हुनुहुन्छ उहाँहरू चाहिँ किन स्पेशली बाहिर जानुहुन्छ हैन एन्ड बाहिर स्टडी गर्नुहुन्छ र धेरैजना फर्किनुहुन्छ नेपालको लागि राम्रो गर्नुहुन्छ हैन. द्याट इज अ भेरी गुड पोइन्ट एक्चुअली. तर धेरै जस्तो बाहिर सेटल हुनुहुन्छ हैन. सो बाहिर गइसकेपछि एजुकेसन त राम्रो पाउने that's a fact हैन कसैले पनि डिनाइ गर्नै सक्दैन त्यो कुरामा चाहिँ. यस अभियसली एजुकेसन त राम्रो हुन्छ नै बिकज वर्ल्ड रेकग्नाइजेसन हुन्छ बाहिरको ब्रोड एजुकेसनहरुमा स्पेशली नै. अब अरु एक्स्ट्रा कुराहरु चाहिँ के हुन सक्छ के रिजनले गर्दाखेरि चाहिँ बाहिर जानुहुन्छ होला नेपाली. आई थिंक धेरै जना चाहिँ अब बाहिर जानुको मेन मुख्य रिजन चाहिँ अब एक्सपोजरको लागि नै भयो हैन वर्ल्ड क्लास एजुकेसनको लागि नै भयो उहाँहरू जानुहुन्छ बाहिर र त्यसबाहेक चाहिँ अब नेपाली सोसाइटी भन्दा बाहिरको सोसाइटी एक्सप्लोर गर्न त्यहाँ कस्तो छ सिचुएसन यहाँ के डिफरेन्ट छ भनेर त्यो बुझ्नको लागि र यहाँ भन्दा चाहिँ बाहिरको लाइफस्टाइल चाहिँ एकदमै डिफरेन्ट हुन्छ र त्यो एउटा डिफरेन्ट टेस्ट अफ फ्रिडम एक्सपिरियन्स गर्न पनि उहाँहरू विदेश जानुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ. यस एक्ज्याक्टली मेन रिजनै यही हुन्छ क्या एक्सेप्ट कि एजुकेसन क्वालिटी बेटर हुन्छ एडभान्स्ड हुन्छ त्यो बाहेक अरू एक्स्ट्रा मेन रिजन चाहिँ नयाँ कल्चर पाउनुको लागि हैन नयाँ सबै इन्भाइरोमेन्ट नयाँ पाउनुको लागि बिकज यस इज अल अबाउट चेन्ज नि त उनीहरूलाई चेन्ज गर्नुपर्छ. अनि अब a lot of youths seem to be frustrated with the education system यतातिर त्यही भएर पनि होला. एनीवे हाम्रो फोन नम्बर्सहरु हाम्रो स्क्रिनमा डिस्प्ले भइरहेका हुन्छन् हामीलाई कल गर्नु होला बिकज वी आर हियर टु टक टु यु गाइज र कल गरेर तपाईको के छ विचारहरु इन्टरनेशनल एजुकेसन पर्सु गर्नुमा तपाईको के छ विचारहरु शेयर गर्न सक्नुहुन्छ. सो अहिलेको लागि चाहिँ हामी आजको फर्स्ट म्युजिकल ब्रेक तर्फ लाग्दै छौं. एन्जॉय दिस ब्युटिफुल नम्बर एन्ड वी विल बी राइट ब्याक. Welcome back. That was one fun song, extremely lovely, very nice for the ears, very nice for the eyes. It was very nice to see the song. तपाईहरुलाई नि पक्कै राम्रो लाग्यो होला. सो यस्तै रमाइलो गीत संगीतको साथसाथै एकदमै इन्ट्रेस्टिङ कन्भर्सेसन्सको साथ हामी आएको छौं. सो तपाईले चाहिँ हामीलाई कल गरेर साथ लिनु पर्ने हुन्छ. कल गर्ने नम्बर्सहरु हाम्रो स्क्रिनमा डिस्प्ले भइरहेको हुन्छ. यहाँले हामीलाई फोनबाट अथवा भाइबरबाट पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ and we would be more than happy to talk to you guys. And today we are talking about why Nepali students go to abroad हुन्छ नि विदेश गएर चाहिँ किन उहाँहरू पढ्न रुचाउनुहुन्छ भनेर हामी कुराकानी गर्दैछौँ. सो यही प्रसङ्गमा चाहिँ कुरा आउँछ उहाँहरू किन फर्किनुहुन्न भनेर हैन. तिमीलाई चाहिँ किन लाग्छ नेपाली स्टुडेन्ट्सहरू चाहिँ विदेश गएपछि फर्किनुहुन्न भनेर. वेल त्यहाँ एकदमै धेरै नम्बर रिजन्सहरू छन् हैन बिकज एउटालाई मात्र स्पेसिफाई गर्न त मिल्दैन त्यो रिजन. धेरैवटा रिजनहरू छ. फर एक्जाम्पल यसलाई स्पेशली अब नेपालको कल्चर त मन नै पर्छ नि हैन. तर बाहिर गइसकेपछि जुन त वेस्टर्न कल्चरहरू रहेको हुन्छ नयाँ ट्रेडिसनहरू नयाँ हुन्छ त्यहाँनिर मान्छेहरू नयाँ हुन्छ फुडहरू नयाँ हुन्छ सबै कुराहरू एकदमै नयाँ हुन्छ क्या. सो त्यो रिजनले गर्दाखेरि पनि उनीहरूलाई त्यो नयाँ कुरा चाहिँ अब जस्तै आफू ओल्ड कुरामा बसिरहेको एन्ड देन एकदमै नयाँ चेन्ज भयो अनि त्यो नयाँ कुरा चाहिँ एकदमै मनपर्ने हुन्छ क्या. सो त्यो मनपरेको रिजनले गर्दा त्यहाँको मान्छेको लाइफस्टाइलहरू पनि मनपरेको रिजनले गर्दाखेरि चाहिँ धेरै जसो उहाँ बाहिर नै स्टे गर्नुहुन्छ. र अरू रिजन के हुनसक्छ फर एक्जाम्पल अब उहाँहरूले जुन हायर एजुकेसन प्राप्त गर्नुहुन्छ त्यो प्राप्त गरिसक्नु भइसकेपछि बाहिर स्टे गर्नुको रिजन चाहिँ राम्रो इकोनोमी भएर पनि होला आई गेस.
obviously अब त्यहाँको इन्कमलाई नेपाली करेन्सीमा कन्भर्ट गर्दा त युजुअली इट्स लाइक सो हाई अनि आफ्नो फ्यामिलीलाई सपोर्ट गर्नुपर्ने रिजनले पनि हुनसक्छ कतिको लागि होइन Exactly. र कतिले चाहिँ अब उता गएर बसिसकेपछि दे फाइन्ड पिपल हु आर सिमिलर टु देम आफू जस्तै मानिसहरू भेटेपछि त्यहीँ बस्न मन लाग्छ आफ्नो छुट्टै कम्युनिटी बन्छ अनि त्यही रमाइलो लाग्न थाल्छ र त्यसबाहेक कतिजना चाहिँ अब अब्रोड सेटल हुने भनेर नै बाहिर पढ्न जानुहुन्छ र त्यसको लागि बाहिर सेटल हुनको लागि नै उहाँहरूले स्पेसिफिक सब्जेक्टहरू पनि पढ्नुहुन्छ क्या आई सिन दिस इन सो मेनी अफ माई फ्रेन्ड्स हु आफ्नो इन्ट्रेस्ट भन्दाखेरि पनि बाहिर गएर चाहिँ यो सब्जेक्टमा चाहिँ मैले पिआर पाउँछु अथवा त्यहाँ चाहिँ सजिलो हुन्छ म त्यही पढ्छु भनेर जानुहुन्छ सो मनसाय नै बाहिर गएर चाहिँ रमाइलो हुन्छ राम्रो हुन्छ भन्ने भएर होला होइन सो आई गेस यही सन्दर्भमा हामी कुराकानी गर्दा गर्दै हाम्रो फर्स्ट हाम्रो यो सोको फर्स्ट कलर पनि हुनुहुन्छ सो उहाँलाई वेलकम गरौँ हेलो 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 नमस्कार नाम भन्नुपर्छ हामीले नमस्कार यहाँको नाम विवेक फुनेल हो मुलपानीबाट विवेक फुनेल विवेक यहाँको आवाज एकदमै अनक्लियर आइरहेको छ सायद विवेक भन्नुभयो होला होइन विवेक दिदी हो यस हजुर कहाँबाट बोल्दै हुनुहुन्छ मुलपानीबाट मुलपानी बङ्गबाट मुलपानीबाट मुलतानी सुनेको मैले चाहिँ अनि विवेकजी फर्स्ट टाइम कुरामा चाहिँ हाम्रो एउटा छोटो मिठो परिचय दिनुहोस् न यहाँको के गर्नुहुन्छ आफ्नो दिनहरू कसरी बिताउनुहुन्छ म क्रिकेट स्टेडियममा काम गर्छु हजुर मुलपानीको क्रिकेट स्टेडियम बन्दै छ त्यहाँ म काम गर्छु अलिअलि काम गर्छु ओके सो विवेकजी यहाँलाई हाम्रो आजको टपिक थाहा छ थाहा भएन हेरेपछि भर्खर खोन्टिएको आयो त्यही भएर सुनेको छैन ओके आज चाहिँ हामी इन्टरनेसनल स्टडिजको लागि किन जानुहुन्छ नेपाली विद्यार्थीहरू भनेर कुरा गर्दैछौँ नेपाली विद्यार्थीहरू चाहिँ विदेश गएर किन पढ्न रुचाउनुहुन्छ भनेर छलफल गर्दैछौँ यहाँको चाहिँ के छ विचार त्यो कुरामा अब विदेश किन जानुहुन्छ भनेर सोध्नुभयो होइन हजुर पढ्नको लागि उहाँको पनि राम्रोसँग बुझ्नको लागि हो कि म त्यति बुझेन मैले होइन हजुर विदेशको कुरा पनि थाहा हुन्छ त्यहाँ के भइरहेको छ त्यहाँको वस्तुस्थिति त्यस्तो जस्तो लाग्यो मलाई कि अनि यहाँलाई चाहिँ त्यसरी विदेश गएर पढेर विदेशमै सेटल हुनु त्यो बस्नु चाहिँ कतिको उचित अनुचित कस्तो लाग्छ मलाई चाहिँ उचित लाग्दैन आफ्नो जन्मेको ठाउँ आफ्नो धेरै प्यार रमाइलो हुन्छ यस उहाँले सायद बाहिर गएर स्टडी गरेर चाहिँ नेपाल फर्केर होइन आफ्नो जन्मस्थानमै के गरेर राम्रो हुन बेटर हुन्छ भन्नुभएको है हुँदैन भने मैले हजुर अनि विवेकजी यहाँ चाहिँ यदि बाहिर जान यहाँलाई चाहिँ एकदमै अपर्च्युनिटी आएर तपाईँले त्यो अवसर पाउनु भयो भने चाहिँ कुन देश जान चुज गर्नुहुन्छ होला कुन देश भन्ने चाहिँ अब हजुर मेरो विचारमा कुन भन्ने अस्ट्रेलिया भनौँ न अस्ट्रेलिया अहिलेको नम्बर 1 चोइस सबैजनालाई अस्ट्रेलिया जानु एकदमै हामीले एक्सपेक्ट पनि त्यही गरिरहेको थियौँ कि यहाँले अस्ट्रेलिया नै भन्नुहुन्छ भनेर बिकज अस्ट्रेलिया नेपालको सेकेन्ड होमको रूपमा पनि चिनिन थालिसकेको छ सो मेनी अफ माई फ्रेन्ड्स होइन धेरै मेरो साथीहरूले भनेको छन् कि उनीहरू चाहिँ यसै बाहिर गयो भने धेरैजना नेपालीहरूसँग उनीहरूको इन्टरेक्सन हुन्छ भनेर भन्नुभएको छ कि विवेकजी यहाँको कोही साथीभाइ अथवा आफन्तहरू हुनुहुन्छ विदेशमा पढिरहनु भएको कोही पनि छैन मेरो हजुर कोही पनि छैन कोही पनि हुनुहुन्न ओके सो विवेकजी निकै खुसी लाग्यो यहाँसँग कुरा गर्न पाएर सायद उहाँको लाइन पनि कट भयो जस्तो छ तर फेरि आयो बिट अनक्लियर मैले अहिले पनि सुनेको छुइनँ त्यही कारणले गर्दा आई थिङ्क वी हेभ टु डिस्कनेक्ट फर नाउ यस एनिवेज उहाँ चाहिँ सायद मुलपानीदेखि हुनुहुन्थ्यो होला है यस र उहाँले चाहिँ एउटा एडभाइस पनि दिनुभएको थियो कि हामी बाहिर गएर स्टडी गरेर चाहिँ नेपाल फर्किन नै बेटर होला र यदि उहाँले चुज गर्नुहुन्छ अपर्च्युनिटी पाउनुभयो भने चाहिँ अस्ट्रेलिया जानुहुन्छ भन्ने कुरा चाहिँ सो यस सायद सबैको फेभरेट प्लेस अस्ट्रेलिया नै रहेको छ र म्याक्सिमम स्टुडेन्ट्सहरू चाहिँ लाइक सर्वे यदि गर्ने हो हेर्ने हो भने चाहिँ म्याक्सिमम स्टुडेन्ट्सहरू चाहिँ युएस होइन एन्ड अस्ट्रेलिया चाहिँ म्याक्सिमम एमाउन्टमा जानुभएको छ है बाहिर स्टडिजको लागि आई थिङ्क इट्स बिकज अब धेरैजना गएर चाहिँ कस्तो भयो भन्दा त्यहाँ जानलाई चाहिँ त्यो धेरैजना गइसकेपछि चाहिँ झन् धेरैजना जान एन्करेज हुनुभयो कि बिकज त्यहाँ अब एउटा कम्युनिटी एउटा समाज नेपालीहरूको एउटा युनिटी त्यहाँ फर्म भइसक्यो नि त त्यही भएर त्यहाँ अब जाने नेपालीहरूलाई चाहिँ उहाँहरूले गर्दा पनि केही मात्रामा सजिलो हुन्छ अथवा केही सहजता हुन्छ भनेर चाहिँ उहाँहरू त्यसरी जान रुचाउनुहुन्छ जस्तो लाग्छ कि अहिले चाहिँ पहिला चाहिँ अब अभियसली अपर्च्युनिटीहरू पनि छ अहिले पनि छ पहिला चाहिँ त्यो अपर्च्युनिटीले गर्दा मात्रै जानुहुन्थ्यो भने अहिले चाहिँ आफन्तहरू साथीभाइहरू गएर अथवा आफूले जे कुरा
जुन कुराबाट इन्स्पायर हुनुहुन्छ त्यो इन्डस्ट्रीको मान्छेहरू त्यहाँ भएर पनि जान इन्स्पायर हुनुहुन्छ एउटा प्रपर सपोर्ट पाइन्छ बाहिर गइसकेपछि बिकज सबैलाई डर हुन्छ होइन बाहिर गएपछि नयाँ ठाउँ नयाँ कल्चर सबै कुरा नयाँ कुरा हुन्छ त्यो रिजनले गर्दा चाहिँ डर हुन्छ नि त एउटा ला म त्यहाँ फिट हुने हो कि होइन ला म इकोनोमिकली विक भयो भने के गर्ने बिकज आई हेभ टु सपोर्ट माई फ्यामिली ब्याक होम होइन होममा पनि फ्यामिलीलाई सपोर्ट गर्नुपर्छ ला त्यो रिजनहरूले गर्दाखेरि चाहिँ डर हुन्छ तर यदि आफ्नो आफन्त रिलेटिभ्स अर फ्रेन्ड्स फ्यामिली जो पनि चिनेको यदि कोही एउटा अन्जान देशमा छ भने चाहिँ सो अभियसली नै त्यहाँ जाँदा बेटर होला भन्ने अप्सन चाहिँ रहन्छ हजुर एकदमै र त्यो भन्दा पनि अब अमेरिका अस्ट्रेलिया जस्तो कन्ट्रीहरूमा चाहिँ पिपल आर भेरी फ्रेन्डली क्या नेपाली नै नभए पनि दे आर अब कोही हुनुहुन्न होला तर दे आर भेरी ओपन टु न्यू पिपल उहाँहरू चाहिँ नयाँ मान्छे नयाँ समुदायलाई चाहिँ एकदमै आर्म्स वाइड ओपन गरेर वेलकम गर्नुहुन्छ त्यही कारणले गर्दा पनि धेरै इमिग्रेन्ट्सहरू चाहिँ त्यस्तो देशहरू जानुहुन्छ नेपालको मात्रै होइन धेरै अरू कन्ट्रीहरूबाट पनि जानुहुन्छ र आई थिङ्क द्याट इज वान अफ द रिजन्स भाइ नेपालीहरू पनि जानुहुन्छ अब चाहिँ हामी फेरि अर्को पनि गीततर्फ लाग्छौँ Yes, we will again go एउटा एकदमै फ्यान्टास्टिक सङतिर र सर्ट कमर्सियल ब्रेकपछि हामी फेरि पनि फर्केर आउनेछौँ त्यसैले किप वाचिङ Welcome back. Yes, welcome back again to Prime Times and yes, हामी अझै पनि यहाँहरूसँगको साथैमै छु. It's me Avilasha and the very beautiful Ayesha. Yes, we are here. We're talking about नेपाली विद्यार्थीहरू चाहिँ किन विदेश गएर पढ्न रुचाउनुहुन्छ भनेर हामी त्यस विषयमा छलफल गर्दैछौँ. तपाईहरु पनि एकदम वेलकम हुनुहुन्छ. तपाईहरुले कल गर्न सक्नुहुन्छ. हाम्रो नम्बरहरु स्क्रिनमा डिस्प्ले भइरहेका छन्. सो कल गर्नु होला. तपाईको आफ्नो विचारहरु के छ, आफ्नो एक्सपिरियन्सहरु के छ, राम्रो नराम्रो कुराहरु तपाईले राख्न सक्नुहुन्छ. कल गर्नु होला र विदेशमा गएर पढ्ने भनेर कुरा गर्दा गर्दै चाहिँ फर्किने पनि कुरा आउँछ नि त एकदमै हैन. अघि हामीले किन फर्किदैनौं भनेर कुरा गर्यो र अब चाहिँ फर्केपछि चाहिँ के गर्न सकिन्छ भनेर कुरा गर्छौं हैन. सो तिमीलाई चाहिँ के लाग्छ विदेश गएर फर्कियो भने चाहिँ के अपर्च्युनिटिजहरु हुन सक्छ भनेर? आई थिंक बाहिर गएर पढेर फर्किँदाखेरि चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लागेको छ है. बिकज आफ्नो साथसाथै हैन पर्सनल इकोनोमिकको डेभलपमेन्टको साथसाथै नेपालको पनि आफ्नै हुन्छ नि आफ्नै देशको पनि इकोनोमिक डेभलपमेन्ट पनि एकदमै राम्रोसँग हुन्छ. एन्ड अब नेपालमै बस्दाखेरि नेपालमै पढ्दाखेरि हैन त्यो अनुसारको जबहरू पाएर यदि मान्छे राम्रोसँग सेटल हुन्छन् हैन यहाँ वी हेभ सीन द्याट हैन. अब जस्ट सोच्नु होला हैन यहाँहरू बाहिर गएर हैन वर्ल्ड क्लास एजुकेसन प्राप्त गरिसक्नु भइसकेपछि नेपाल आउनु भयो भने यहाँहरूको लागि जबको लागि कति धेरै प्लेटफर्महरू खुला होला कि. र अहिलेको युथहरुमा चाहिँ जब भन्दा पनि एन्टरप्रेन्योरशिप आफैले के गरौँ भन्ने खालको त्यो एनर्जी चाहिँ एकदमै धेरै छ हैन. र जसरी विदेश गएर त्यो स्किल्सहरु गेन गरेर वर्ल्ड क्लास स्किल्सहरु गेन गरेर नेपालमा इम्प्लिमेन्ट गर्न सक्यो भने त आई थिंक डेभलपमेन्ट इज नट टु फार हैन. ओके न. सो बिकज नेपालमा पनि अब स्पेशली भनिन्छ कि जहाँ एन्टरप्रेन्योर्स अथवा बिजनेसहरुलाई चाहिँ सबैभन्दा धेरै अपर्च्युनिटी हुने भनेको जुन ठाउँमा चाहिँ प्रब्लम्सहरु अथवा अब्स्टिकलहरु धेरै छ त्यो ठाउँमा चाहिँ उहाँहरूले धेरै सल्युसन्सहरु निकालेर अनि त्यसरी आफ्नो बिजनेस आफ्नो एन्टरप्राइजहरु चाहिँ त्यही अनुसारले गर्न सक्नुहुन्छ भनेर भनिन्छ हैन. सो आई थिंक विदेशबाट पढेर अथवा विदेशमा स्किल्सहरु गेन गरेर चाहिँ नेपाल आउनु भयो भने चाहिँ द्याट इज फर देयर बेस्ट के. अनि कन्ट्रीको लागि पनि अभियसली बेस्ट नै हो. र मलाई चाहिँ सबैभन्दा प्रब्लमेटिक चाहिँ के लाग्छ भन्दा विदेशमा चाहिँ आफ्नो यङ एज आफ्नो युथ युवा अवस्थामा चाहिँ विदेशमा बसेर रिटायर हुन मात्र नेपाल आउनु भयो भने चाहिँ मलाई कता कता चित्त दुख्छ कि किन भन्दा अब हामी रिटायर हुनलाई मात्र आउने ठाउँ होइन नि त. यु क्यान एक्चुअली डु समथिङ प्रोडक्टिभ. तपाईले के फ्रुटफुल गर्न सक्नुहुन्छ आफ्नै कन्ट्रीमा भने किन बुढेसकालमा मात्र आउने भनेर त्यो चाहिँ मलाई अलिकति लाग्छ. सो इट्स सो अल्टिमेटली रिजल्ट चाहिँ के गयो भने इट्स भेरी बेटर बाहिर गएर पढेर नेपाल नै फर्किनुको लागि र नेपालमा केही गर्नुको लागि पनि एकदमै बेटर आइडिया रहेको छ. र यो बारेमा यो इन्टरनेसनल स्टुडेन्ट्सको स्टडीको बारेमा यहाँहरूले पनि हामीसँग भ्युजहरू राख्न सक्नुहुनेछ यो टपिकको बारेमा. सो यो टपिकको बारेमा भ्युज राख्नुको लागि यहाँहरूले कल गर्नुपर्ने हुनेछ र कलिङ नम्बर्सहरू यहाँको स्क्रिनको तल अभियसली नै लेखिएको छ. सो त्यहाँबाट कल गर्नुहोस् फटाफट अनि हामी यहाँहरूसँग टन्नै यो बारेमा कुराकानी पनि गर्ने नै छौँ. सो आयुषा तिमीलाई म एउटा क्वेसन गर्छु है त. यस हामीले कलरलाई त सोधि नै हाल्यौँ यदि अपर्च्युनिटी पाउनु भयो भने कहाँ जानुहुन्छ भनेर. सो सेम क्वेसन गोज फर यु है त. म चाहिँ अपर्च्युनिटी पाइहाल्यो भने चाहिँ आई डोन्ट थिङ्क आई विल गो टु अमेरिका अर अस्ट्रेलिया हैन. बिकज आई थिङ्क त्यहाँ चाहिँ अब
नेपालीहरूसँगै गएर घुलमिल भइन्छ र कम्फोर्टेबल भइन्छ विच इज अल्सो गुड होइन एउटा आत्मीय सम्बन्ध चाहिँ आफ्नै देशको मान्छेहरूसँग इस्टाब्लिस हुन्छ विच इज गुड होइन तर मलाई चाहिँ युरोपतिर गएर एक्सप्लोर गर्न मन छ किनभने अहिले पनि पेन्डेमिककै हिसाबमा हेर्ने हो भने अस्ट्रेलियाले त एकदमै राम्रोसँग ह्यान्डल गरेको छ तर अमेरिकामा इट्स नट गोइङ भेरी गुड तर युरोपमा इट वाज गोइङ गुड अहिले फेरि अलिकति बिग्रेको छ तर आई थिङ्क मेरो पर्सनल उसमा चाहिँ आई प्रेफर युरोप टु अमेरिका एन्ड अस्ट्रेलिया Yes. वाट अबाउट यु So- तिमी चाहिँ के प्रेफर मलाई आई डोन्ट नो बिकज आई थिङ्क म चाहिँ नेपालमै स्टडी गर्छु होला बट यदि अपर्च्युनिटी पाइहाल्यो भनेपछि अभियसली नै जसले पनि ग्राब गरि नै हाल्छ होइन Obviously. नयाँ कल्चर नयाँ फिक्स सबै कुरा नयाँ हुँदाखेरि चाहिँ इट्स भेरी इन्ट्रेस्टिङ एन्ड Yeah. आफूलाई एकदम एक्सप्लोर गर्ने प्लेटफर्म पनि एकदमै ठुलो नै हुन्छ True. र मैले स्पेसली अपर्च्युनिटी पाएँ भने चाहिँ आई वुड गो टु क्यानाडा आई गेस Canada, okay. बिकज आई लभ कोल्ड यु लभ विन्टर त्यही भएर या मेक सेन्स एनिवे अब चाहिँ हामी अर्को म्युजिकल ब्रेकतर्फ जान्छौँ सो इन्जोय दिस ब्युटिफुल सङ एन्ड यु क्यान किप कलिङ अस अप हाम्रो फोन नम्बर्सहरू हाम्रो स्क्रिनमा डिस्प्ले भइरहेका छन् सो हामीलाई कल गर्दै गर्नुहोला अहिलेको लागि भने यो गीत वेलकम ब्याक द्याट वाज वान भेरी अपबिट एकदमै रमाइलो गीत थियो वी होप यु गाइज ह्याड अ ग्रेट टाइम वाचिङ द सङ र अब भने हामी तपाईँहरूसँग अझै पनि कुराकानी गर्न आएको छौँ र तपाईँहरूले हाम्रो स्क्रिनमा नम्बर्सहरू हेरेर हामीलाई कल गर्न सक्नुहुन्छ हाम्रो फोनमा कल गर्न सक्नुहुन्छ अथवा भाइबरमा पनि कल गर्न सक्नुहुन्छ वेयर टकिङ अबाउट नेपाली विद्यार्थीहरू चाहिँ विदेश किन जानुहुन्छ भनेर कुराकानी गर्दैछौँ होइन एकदमै र बाहिर जानुको बेनिफिट्सको बारेमा त कुरा हामीले गरि नै हाल्यौँ होइन तर अब बाहिर गएर राम्रो कुरा या द्याट्स फाइन वी अल नो कि बाहिर गएर राम्रो हुन्छ बट वाट अबाउट नेपाल होइन नेपालबाट चाहिँ किन जानुहुन्छ बाहिर एक्सेप्ट कि एजुकेसन र एउटा सडन वेमा गर्दाखेरि चाहिँ सो नेपालबाट के रिजनले चाहिँ फर्स्ट हुन्छन् कि एउटा स्टुडेन्ट बाहिर जान पढ्नको लागि तिमीलाई के लाग्छ मलाई चाहिँ के लाग्छ भन्दा अब कतिपय केसेसमा चाहिँ फ्यामिलीहरूले नै अब यो अफ सर्टेन एज अब चाहिँ विदेश जानुपर्छ भनेर त्यो भन्ने त्यो चलन पनि एकदमै धेरै छ जस्तो लाग्छ कि बिकज अब 12 सक्यो अब विदेश जाऊ अथवा अब ब्याचलर सक्यो अब चाहिँ विदेश जाऊ भनेर चाहिँ धेरै परिवारहरूले भन्नुहुन्छ जस्तो लाग्छ र अन टप अफ द्याट नेपालमै पढ्ने विद्यार्थीहरू पनि एनिवे विल टक अबाउट दिस लेटर अहिलेको लागि चाहिँ वी हेभ समबडी अन द फोन लाइन उहाँलाई नै स्वागत गरौँ हेलो हेलो दिदी नमस्कार नमस्कार को बोल्नुभयो कहाँबाट म चाहिँ किन्तीबाट अनुसुरेक्षा पुलचोकबाट शुभेक्षा राम छ किन्तीबाट यहाँको आवाज नै क्लियरली सुनिन फेरि रिपिट गर्नु हजुर हेलो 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 हजुर यहाँको परिचय अलिकति क्लियर वेमा दिनु न अलिकति राम्रोसँग सुनिएन किन्तीबाट अनुसुरेक्षा भने बुझ्यो उहाँको नाम अलिकति एकचोटि फेरि पनि भनिदिनु त अनु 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 श्रेष्ठ हजुर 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 कहाँबाट बोल्नुभयो अनुजी किन्तीबाट राम छ किन्तीबाट ओके रामेछापबाट अनुजी हजुर अनुजी आज हाम्रो टपिक के हो थाहा छ यहाँलाई थाहा छ ओके सो यहाँलाई चाहिँ के लाग्छ त विदेश गएर पढ्नु चाहिँ कतिको उचित अनुचित अथवा जानुपर्छ हजुर ओके उहाँ चाहिँ डिस्कनेक्टेड भयो सायद नेटवर्कमा केही प्रब्लम थियो राम्रोसँग सुनेको थिएन वे रियली सरी अनुजी फेरि कल गर्दै गर्नु होला फेरि कुरा गर्ने नै छौँ यस एक्ज्याक्टली र यहाँहरूले पनि फेरि पनि हामीलाई कल गर्न सक्नुहुनेछ भाइबर नम्बर अथवा ल्यान्डलाइन नम्बर यहाँको टेलिभिजनको स्क्रिनको अगाडि डिस्प्ले भइरहेको छ सो डु कल अस अप एन्ड यो बारेमा हामी यहाँहरूसँग टन्ने थुप्रै कुराकानी गर्ने नै छौँ सो कल आउनुभन्दा अगाडि वी वर टकिङ अबाउट कि नेपालले पेरेन्ट्सहरूले फोर्स गर्नुहुन्छ बाहिर जानको लागि त्यो बारेमा कुरा गर्दै थियौँ है सो यस मेन रिजन चाहिँ त्यही नै रहेको छ र एक्स्ट्रा अरू कुनै रिजन्सहरू मेन रिजन भन्दा पनि त्यो चाहिँ सेकेन्डरी जस्तो लाग्छ secondary, तर मेन रिजन चाहिँ के हुन्छ भन्दा अब अहिले ब्याचलर पढिरहेको स्टुडेन्ट नेपालमा अब उसको साथीहरू ब्याचलर विदेशमा पढिरहेछन् भन्दा यहाँ नेपालमा ब्याचलर पढ्ने स्टुडेन्ट एकदमै नर्मल लाइफ स्टुडेन्ट लाइफ कतिले त जब पनि गरेको हुँदैन दे आर नट फाइनेन्सियली इन्डिपेन्डेन्ट तर आफ्नो साथीहरू चाहिँ अस्ट्रेलिया अमेरिका अथवा कुनै विदेशमा गएर फोटो राखेको देख्दा चाहिँ दे हेभ देयर ओन मनी दे हेभ देयर ओन कार्स एन्ड दे आर लिभिङ हुन्छ नि एकदम फ्री एकदम अडल्ट लाइफ के बट यहाँ चाहिँ देयर स्टिल
चिल्ड्रेन जस्तो ट्रिट हुन्छ नि त Yes, exactly. And same case with me, के अब bachelor's obviously हैन, we both have higher education अहिलेको लागि चाहिँ हैन, Yeah. but then हाम्रो familiesको लागि चाहिँ के हुन्छ? Just Okay, साह्रो we पर्छ। have somebody on the phone Yeah, line okay. अहिले उहाँलाई स्वागत गरौँ हेलो हेलो हजुर नमस्कार नमस्कार कहाँबाट को बोल्नुभयो म सोह्रखुट्टेबाट प्रकाश पाण्डे सोह्रखुट्टेबाट प्रकाश पाण्डे। हजुर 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 ओके प्रकाश जी यहाँको छोटो मिठो परिचय दिनुहोस् न मेरो परिचय भन्नुपर्दा म स्टुडेन्ट नै हो पढ्छु हजुर। बिबिएस लास्ट इयर हो अनि त्यसभन्दा बाहेक चाहिँ अनि जब गर्ने पनि गएको थिएँ अहिले चाहिँ त्यतिकै बसिरहने यो ओके एकदमै पर्फेक्ट कलर पायौँ हामीले आज यहाँ त एकदमै मोडल हाम्रो कलर हुनुभयो क्या किनभने आज हामी नेपाली विद्यार्थीहरू चाहिँ किन विदेश जान रुचाउँछन् भनेर कुराकानी गर्दैछौँ सो यहाँको चाहिँ के छ विचार विदेश जाने त अब त्यो एउटा मान्छेको एम पनि हुन्छ होला होइन हजुर जस्तो अब मेरा साथीहरू पनि धेरै विदेशमा हुनुहुन्छ अब उहाँहरू पनि आइकन यतै यतै पढ्नुपर्छ भन्ने पनि हुनुहुन्छ अनि त्यस्तो साथीभाइहरूको अब एउटा लडको पनि विदेशै जाने भन्ने हुन्छ अनि त्यही भएर अनि साथीभाइहरू सबै विदेश हुँदाखेरि आफूलाई नि जाउँ भन्ने पनि हुनसक्छ अनि त्यसै गरी अब अलिकति गुणस्तरीय शिक्षा भन्ने पनि हुनसक्छ होला अब डिफ्रेन्ट कन्ट्रीमा डिफ्रेन्ट चाहिँ अब सब्जेक्टहरू पढाइ को चाहिँ अब क्वालिफिकेसन अब क्वालिटी चाहिँ हाम्रो देशमा हुन त राम्रो पनि त छ नि त त्यही भएर अरू देशमा जान पनि चाहेका पनि हुन सक्नुहुन्छ तर त्योभन्दा चाहिँ नेपालमै पढ्यो भने चाहिँ राम्रो हो भन्ने मेरो विचार हजुर यहाँ चाहिँ नेपालमै पढ्नुहुन्छ होइन सो नेपालमा पढेको फाइदाहरू चाहिँ के छ जस्तो लाग्छ यहाँलाई हजुर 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 सुनिरहेको छु यहाँ नेपालमै पढ्नुहुन्छ सो नेपालमै पढेको फाइदाहरू चाहिँ के छ जस्तो लाग्छ यहाँलाई नेपालमै पढेको फाइदा त धेरै छ नि अब खर्च कम लाग्छ विदेशमा गयो भने धेरै खर्च लाग्ने भयो अब पढ्ने त कोर्स एउटै नै हो होइन त्यहाँ भनेको अलिकति टेक्नोलोजी बढी युज हुन्छ होला होइन विदेशमा अनि अब यहाँ अलिकति टेक्नोलोजी नहोला तर कोर्स त एउटै हो नि बिबिएसको कोर्स विदेशमा गएर पढे पनि त्यही हो यहाँ पढे पनि त्यही हो विदेशमा गयो भने धेरै खर्च गर्नुपर्ने हुन्छ यहाँ अब पढ्यो भने थोरै खर्चमा पढ्न पाइन्छ कोर्स त एउटै हो पढ्ने कुरा एउटै हो तर अलिकति अब त्यो उहाँ अब अलिकति राम्रो टेक्नोलोजी पाइन्छ अनि अलिकति राम्रो चाहिँ घुम्ने हुन पाइन्छ भन्ने मात्रै हो हजुर यहाँको विचारमा चाहिँ कोही मान्छे चाहिँ विदेश गएर बिबिएस पढेर आयो अनि कोही चाहिँ नेपालमै बिबिएस पढ्यो र उसले नेपालमै जागिर खोज्यो भने चाहिँ कसले चाहिँ जागिर पाउने चान्सेस बढी हुन्छ जस्तो लाग्छ यहाँलाई मलाई हजुर यस्तो त्यो विदेशमा पढेर आएकोले पनि पाउन सक्छ यहाँकोले पनि पाउन सक्छ तर पाउन चाहिँ तर अहिले त अब त्यो त नि लोकसेवा गर्नै पर्यो जागिर खानलाई लोकसेवा पास नगरी जागिर खान पाइने कुरा भएन अब कि प्राइभेटतिर यताउति खानु पर्यो अब लोकसेवा पास नगरी नपाइने भएपछि त जहाँ पढे पनि के भएर आखिरमा उयो तर अलिकति विदेशमा पढेर आयो भनेपछि अलि राम्रो दृष्टिले हेर्ने नेपालमा पढेकोलाई अलिक नराम्रो दृष्टिले हेर्ने अब प्राइभेट अफिसहरूले पनि त्यति छ उसले त्यहाँ धेरै बुझेको होला होइन उसमा धेरै चाहिँ सिपहरू होला उसमा धेरै त्यहाँ अनुभव होला भन्ने चिज सोध्छन् क्या नेपालमा तर त्यो चाहिँ होइन सो यहाँले भन्न खोज्नु भएको चाहिँ व्यक्तिमा भर पर्छ जहाँ पढे पनि व्यक्ति विशेष हुन्छ उहाँको सिप कति अफर गर्न सक्नुहुन्छ भनेर होइन हजुर धेरै धेरै धन्यवाद यस धेरै धेरै धन्यवाद यहाँले कल गरिदिनु भएकोमा र यहाँको विचार र मेरो विचार अभियसली हाम्रो विचार पनि अलिअलि म्याच गर्दो रहेछ सो यहाँको भनाइ पनि नेपालमै पढेको पनि एउटा बेटर हो भन्ने कुरा रहेको रहेछ यसको लागि धेरै धेरै धन्यवाद कल गरिदिनु भएकोमा र आशा छ कि भोलि पनि पर्सि पनि सधैँ यसरी कल गरेर सपोर्ट नयाँ प्रोग्राम हो तपाईँहरूको हजुर यो नयाँ हो जस्तो त आउन थियो नि हामी असोजी कतिदेखि प्रेमियर गरेर आएको छौँ होइन हेर्दै गर्नु होला हामी नयाँ हौँ या पुरानो तपाईँले बिस्तारै डिस्कभर गर्नुहुन्छ बिकज विथ टाइम होइन थाहा हुन्छ माया गर्दै गर्नु होला बिकज इट्स
बिकज इट्स मच निडेड र तपाईँहरूको सपोर्ट तपाईँहरूले यसरी कल गरिराख्नु भयो भने हामी छिटै पुरानो पनि हुन्छौँ नि होइन अरू प्रोग्राम त हेर्छु म यो टेलिभिजनमा जस्तो अब यो अहिले बेलुका 8 बजेपछि हामी त्यो जनता जान चाहन्छौँ भन्ने मजाले हेर्छु अनि यो चाहिँ देखाएको निकै भन्छ हजुर धेरै धेरै धन्यवाद कल गरिदिनु भयो अब जनता जान चाहन्छ मात्र होइन हेलो प्राइम्स पनि रेगुलरली हेरिदिनु होला है त हवस् हस् थ्याङ्क यू सो मच र यस उहाँ चाहिँ विजयजी हुनुहुन्थ्यो उहाँले पनि एकदमै राम्रो कुरा गर्नुभयो होला पक्कै पनि यहाँहरूले पनि सुन्नु नै भयो नेपालको एजुकेसन पनि त्यतिकै नै इम्पोर्टेन्ट छ र यस नेपालमा चाहिँ अभियसली नै सबै ठाउँमा रिकग्नाइज गरेको पनि छ सो बाहिर गएर पढ्नुपर्छ हायर एजुकेसनको लागि भन्ने पनि होइन नेपालमा पनि राम्रो पढेर राम्रो पनि गर्न सकिन्छ नि हो नि अहिले हामीसँग भएको एकदम टप लेभल एम्प्लोइजहरू प्रायः जस्तो सबै नेपालमै पढ्नुभएको छ नि सो विदेशमै गएर पढेर मात्रै खतरा भइन्छ भन्ने त छैन तर नेपालमै पढेर चाहिँ अलि एक्स्ट्रा मेहनत आफ्नो कलेजले जति फेसिलिटिज दिन्छ जति रिसोर्सेसहरू दिन्छ त्योभन्दा एक्स्ट्रा आफूले मेहनत गर्नुपर्छ होला तर द्याट डजन्ट मिन तपाईँले गर्न सक्नुहुन्न सो आफ्नो विदेशमा भएको साथीहरू देखेर चाहिँ नराम्रो नमान्नु होला होइन इट्स भेरी इम्पोर्टेन्ट कि नेपालमै पढेर नेपालको एजुकेसन इन्स्टिट्युसनलाई हामी जस्तै युवाहरूले हामी जस्तै स्टुडेन्टहरूले नै स्ट्रङ बनाउन सक्ने हो नि होइन एक्ज्याक्टली र त्यो बाहिरको जुन कुराहरू रहेको छ कि आफ्नो सर्टन एजमै इन्डिपेन्डेन्ट हुने र आफू चाहिँ हुन्छ नि त्यस्तो वेमा इन्डिपेन्डेन्ट नहुने त्यो रिजनहरू सोच्नु भएर त्यो कुराहरू सोच्नु भएर चाहिँ स्याड नहुनु होला बिकज बाहिरको लाइफस्टाइल छुट्टै छ नेपालको लाइफस्टाइल छुट्टै छ होइन यदि बाहिर गएर यहाँ हायर एजुकेसन पाउनु भएर त्यही पढ्नु हुँदाखेरि जुन जब पाउने अपर्च्युनिटी चाहिँ अलिकति कमै नै हुन्छ बाहिर बरु यहाँ र धेरै जब पाउन सक्नुहुन्छ होला तर बाहिर एकदमै धेरै कम्पिटिसन छ सो यो मिसकन्सेप्सन चाहिँ नहोस् कि बाहिर गएर पढ्ने बित्तिकै बाहिर हाइफाईको जब पाइन्छ अनि एकदमै पैसा हुन्छ अनि हुन्छ नि एकदमै राम्रो हुन्छ त्यो मिसकन्सेप्सनमा चाहिँ नरहनुहोस् र नेपालमा बसेर नेपालको एजुकेसनलाई नै प्रायोरिटाइज गर्नुपर्ने चाहिँ एकदमै जरुरी छ एक्ज्याक्टली एन्ड विथ दिस हामी यहाँले आज बिदा माग्ने बेला भइसकेको छ यहाँहरूले हेरेर साथ दिनुभयो कल गरेर साथ दिनुभयो धेरै धेरै धन्यवाद आउने दिनहरूमा पनि यस्तै गरी साथ दिँदै गर्नुहोला अहिलेको लागि म आयुषा एन्ड अभिलाषा यस बिदा माग्न चाहन्छु हेभ अ ग्रेट इभिनिङ एन्ड बाई